'cause I can see you anywhere. 'Cause I don't wanna know. Hey guys, this is Mamta. Welcome back to my channel. So today in this video I'm gonna film this look right here. Actually this is my signature look. So म चाहिँ पार्टीहरुमा गेट टुगेदरहरुमा गयो भने चाहिँ धेरै मेकअप गर्न मन नलागेको दिनमा चाहिँ मैले यस्तो खालको मेकअपहरु गर्छु. लाइक हल्का आइलाइनर लगायो अनि न्यूड लिप गर्यो अनि गयो. एकदमै सजिलो हुन्छ. तर एकदम धेरै वेडिङहरुमा कता कता जानु पर्यो भने चाहिँ मलाई चाहिँ हल्का स्मोकी आई, ग्लिटर आईहरु चाहिँ गर्छु. तर अरु दिनमा चाहिँ अल्छी लागेको बेलामा चाहिँ मैले चाहिँ यस्तो गर्छु. सो होप यु गाइस लाइक दिस. यो चाहिँ मेरो सिग्नेचर मेकअप लुक हो. मलाई एकदमै मन पर्छ अनि जता जाँदैन धेरै जस्तो चाहिँ मैले यही मात्रै गर्छु. So if you guys are interested, then please keep on watching. So for the toner, I'm using this Pixi Skin Treat Vitamin C toner. I kind of like this toner because it brightened my skin a little bit than before. For the emulsion, I'm using this white dew Laneige emulsion. So after that, I'm using this Laneige eye cream. यो eye cream चाहिँ anti wrinkle eye cream हो अनि यसले चाहिँ रिपेयर गर्छ स्किनहरुलाई चाहिँ. त्यही भएर चाहिँ मैले यो eye cream लगाउँछु. सो भन्दा पहिला eye cream लगाउँदा चाहिँ यसरी बिचमा राख्नु पर्छ अनि रिङ फिंगरले नै यसरी बिचमा राख्ने. आई मिन लाइक यो छेउछेउमा राख्ने अनि त्यसपछि यसरी बिस्तारै गर्ने. यतिकै लगाएर छोड्नु. हल्का मसाज गरे भने चाहिँ अझै स्किनले राम्रोसँग अब्जर्भ गर्छ. त्यही भएर चाहिँ हल्का मसाज चाहिँ गर्नुपर्छ. स्पेशली हाम्रो फ्यामिलीमा चाहिँ सबैजनाको यहाँ फोल्ड हुने यस्तो एक्सप्रेसन लाइनहरु हुने हुन्छ नि, हो त्यस्तोहरु छ. त्यही भएर चाहिँ प्राय जस्तो चाहिँ मैले त्यसमा फोकस गर्छु. यसरी हल्का मसाज गर्छु. सिरमको लागि पनि मैले लेनेजको व्हाइट ड्यू सिरम युज गरिरहेको छु. सो समरमा चाहिँ मैले प्राय जस्तो ब्राइटनिङ प्रडक्टहरु युज गरिरहेको हुन्छ किनभने हल्का सनबर्नहरु हुन सक्छ. त्यही भएर lastly moisturizer पनि लेनेजबाट. I like this moisturizer. It makes my skin so smooth. एकदमै स्मूथ बनायो यो मोइस्चराइजरले मेरो स्किन चाहिँ. मेरो चाहिँ एकदम धेरै मक्ख्याहरु छ नि त. त्यही भएर चाहिँ मैले चाहिँ ब्राइटनिङ क्रीमहरु चाहिँ लगाउनुको कारण चाहिँ त्यो हो है. अब चाहिँ हाम्रो स्किनलाई एकछिन टाइम दिनुपर्छ. हामीले लगाएको सबै स्किन केयर प्रडक्टहरु चाहिँ राम्रोसँग अब्जर्भ होस् भनेर हैन. न त डाइरेक्ट मेकअप लगायो भने चाहिँ यस्तो लेसिन्छ. त्यही भएर चाहिँ हल्का टाइम दिनुपर्छ स्किनलाई. Okay, so now I'm gonna skip my primer because I have so many product on my face. म धेरै प्रडक्ट लगाउन मन पर्दैन मलाई. So अब चाहिँ म डाइरेक्ट फाउन्डेसनमा जम्प गर्छु. So for the foundation, I'm using this MAC Studio Fix Flawless foundation and I'm in the shade NC25. So today I'm doing my signature makeup. In that sense, म चाहिँ कता कता पार्टीहरुमा जानु पर्यो भने अथवा कतै फ्यामिली ग्यादरिङहरुतिर जानु पर्यो भने साथीहरुसँग जानु पर्यो भने गर्छु. But then I want very elegant, simple and एकदमै हुन्छ नि सटल खालको मेकअप गर्नु पर्यो भने चाहिँ मैले यस्तो खालको गर्छु. But then बिहेहरुमा ठुलठुलो अब कता कता वेडिङहरुमा केमा जानु पर्यो भने चाहिँ of course I'll do that cut crease, smoky, of course. So and I'm going to take just a one pump. एकदमै थोरै प्रोडक्ट युज गर्छु मैले सकेसम्म. So as usual to blend my foundation, I'm using this pink beauty blender. मैले चाहिँ एकदमै थोरै प्रोडक्टहरु युज गर्छु प्राय जस्तो सबै मेकअप भिडियोहरुमा. तपाईले याद गर्नुभयो होला because I don't want to use too much. अनि एकदमै केकी देख्छ है. अनि त्यही भएर चाहिँ this foundation doesn't give you that perfect coverage, but then still you can build up if you want. मलाई चाहिँ एकदमै हल्का मात्रै चाहिएको छ. So for the concealer, I'm using this Maybelline Age Rewind concealer and it's in the shade medium. यसरी रोल गर्नुपर्छ यसलाई चाहिँ मज्जाले अनि बल्ल चाहिँ प्रोडक्ट माथि आउँछ. And again blending with my beauty blender. I think this concealer is one of the best drugstore concealer. That's very cheap, work perfect, gives you a perfect coverage, easily available. This is summer, we need to set our concealer. So to set my concealer, I'm going to use my Laura Mercier setting powder. Just like that. Concealer kata kata लगाछ त्यतै सेट गर्ने यस्तो मज्जाले. For the contouring, I'm using this Anastasia cream contour kit. स्पेशली चाहिँ एरिया कन्ट्रोल गर्नुपर्छ किनभने यहाँ एकदमै चुच्चो देखाउनु पर्छ हैन. अनि कन्ट्रोल गर्दाखेरि चाहिँ यसरी कनेक्ट गर्न बिर्सनु हुँदैन नत्र यहाँ आधा मात्र देख्यो नि
कस्तो weird देख्छ अब योलाई चाहिँ फेरि ब्लेन्डरले राम्रोसँग ब्लेन्ड गर्नुपर्छ यदि तपाईहरु चाहिँ बिगिनर हो भने चाहिँ पाउडर कन्ट्रोल लियो भने चाहिँ कन्ट्रोल गर्न एकदमै सजिलो हुन्छ पाउडर कन्ट्रोलले So make sure you blend it really well. यदि तपाईले चाहिँ क्रीम कोटर गर्नु भएको छ भने चाहिँ क्रीम कोटर जहिले पनि राम्रोसँग सेट गर्नु पर्छ. So for the highlighter I'm using this Fenty Beauty highlighter. It's in the shade Hustle Baby. Highest point मा लगाउ मेरो फेस को highest point मा लगाउँछु like cheekbone, nose, brow bone. यस्तोमा पनि अलिकति अनि अलिकति यहाँ निधारहरुमा पनि हल्का यसरी हाइलाइट गर्छु म. अनि यो brow bone यसरी गर्छु. अनि यो क्युपिड्स बोमा यस्तो गरेर चाहिँ अर चाहिँ हल्का डिफाइन देखिन्छ. यस्तरी. And of course your chin. So for the eyebrows I'm using this Benefit Precisely Brow My pencil. So first I like to comb my brow hair like this. So first I'm going to outline my brow. So for me I like kind of straight but then अलिकति यहाँ चाहिँ अलिकति यसरी आर्क भएको. त्यही भएर चाहिँ मैले चाहिँ try to make like that. So मेरो चाहिँ त्यस्तो गर्नको लागि चाहिँ मैले यहाँ एक्स्ट्रा कोर्नु पर्छ यसरी. किनभने मेरो यहाँ कपाल छैन. And then म चाहिँ यहाँबाट यसरी तल झर्छु हल्का. यहाँसम्म चाहिँ सिधा आयो अनि त्यसपछि चाहिँ हल्का यसरी तल झर्छु. अनि अब चाहिँ यहाँ मैले चाहिँ यसरी सिधा बनाउँछु. सिधा लाइन कोर्छु फर्स्टमा. अनि हल्का आर्क बनाउने यसरी तल तल झर्ने आर्क बनाउनु भनेको चाहिँ अगाडिको पार्ट चाहिँ धेरै नकोर्ने. अगाडिको पार्टलाई चाहिँ हल्का यसरी पेन्सिलले यसरी धर्स धर्स ताने जस्तो गर्दिने. यसो गर्दा चाहिँ हाम्रो आइब्रो चाहिँ हल्का नेचुरल देखिन्छ. सो दिस इज द डिफरेन्स. अब चाहिँ हल्का कन्सिलर लिने यसरी. अब चाहिँ यदि तपाईलाई सेप मन परेको छैन अर तपाईले कतै मेट्नु छ भने चाहिँ यु क्यान अलवेज डु दिस. सो टेक अ कन्सिलर अनि चाहिँ कता कता मन पर्दैन त्यता यसरी सफा गर्ने. आई मेकअप चाहिँ मैले धेरै गर्दिन. बाहिर जाँदाखेरि धेरै लगायो भने चाहिँ मैले हल्का सिमरी आइस्याडो लगाउँछु अनि त्यसपछि चाहिँ आइलाइनर लगाउँछु. त्यही भएर आज पनि म त्यही गर्छु. सेट गर्नको लागि चाहिँ म यो आइस्याडो लिन्छु पुरा ब्युटी टेक्सचर आइस्याडो प्यालेटबाट अनि त्यसरी मेरो कन्सिलरले यसरी सेट गर्छु. अब चाहिँ म यो पुरा ब्युटीको वार्म अब्सेसन प्यालेट लिन्छु अनि त्यसबाट चाहिँ म यो कलर लिन्छु फर माइ ट्रान्जिसन कलर. कन्सिलरहरु सेट गरेपछि चाहिँ आँखा चाहिँ हल्का फ्ल्याट देखिन्छ. त्यही भएर चाहिँ हल्का डिफाइन गर्नको लागि मात्रै हो यो मैले लिएको नत्र म लिदिन. अब चाहिँ म यो इडिट हाउसको ब्लिङ ब्लिङ आइस्याडो स्टिक लिन्छु. स्पेशली चाहिँ म यो इनर कर्नरमा धेरै फोकस गर्छु. सो यो लुकमा चाहिँ सबभन्दा मेन भनेको चाहिँ आइलाइनर हो. मैले चाहिँ आइलाइनर मात्रै लगाउँछु कता कता पार्टीहरुतिर जानु पर्यो भने. तर यतिकै एभ्री डेमा चाहिँ मैले धेरै लगाउँदिन. So starting from here and creating a wing liner. अनि यो सानो पार्टहरु चाहिँ छुट्न भएन यो जरा जरामा. I think we're done with our eyeliner. So now small detailing. So अब चाहिँ म अघिकै ट्रान्जिसन कलर लिन्छु अनि मेरो lower lash line चाहिँ हल्का स्मोक आउट गर्छु. Taking this burgundy color right here. हल्का स्मोक आउट गर्छु. So now taking this nude roller eye bright liner. So now highlighting my inner corner and brow again with my Fenty Beauty highlighter. Okay, next is curling my lashes. So for the mascara, I'm using this Too Faced Better Than Sex mascara. So for the lipstick, I definitely go for a nude. Nude lipstick चाहिँ मलाई एकदमै मन पर्छ. So for the lipstick, I'm going to take this Huda Beauty mini liquid lipstick and it's in the shade Girlfriend. Last thing, this is with lashes and no lashes. So I'm going to take this lashes and so this is our final look. I hope you guys enjoy watching my signature look. It's nothing that
much. If you guys like it, please give it a big thumbs up and don't forget to subscribe to my channel and let me know what you guys want to see in the next video. Thank you so much for watching. Take care. Bye. 'Cause I can't